अभिभावक शिमरू तपाईं सफल बन्न चाहनुहुन्छ भने एक तपाईं कर्मचारी हुनुहुन्छ भने सफल कर्मचारी बन्नुहुन्छ भने तपाईं यदि किसान हुनुहुन्छ भने सफल किसान हुन चाहनुहुन्छ भने यदि तपाईं पसल हुनुहुन्छ भने पसल पनि तपाईंको सर्वोत्कृष्ट पसल बनाउन चाहनुहुन्छ भने म तपाईं बन्न चाहन्छु श्री कृष्णले भनेको यो श्लोक मेरो जीवनको आधार बनेको छ यो श्लोकले भनेको छ व्यवसाय आत्मिक बुद्धि एक गुरु नन्दन बहु शाखा हेमन्तस बुद्ध यो व्यवसाय ना यसले भन्छ सुन्नुस् अब यसलाई म नेपालीमा भन्छु व्यवसाय भनेको हाम्रो काम हो तपाईले सुनिराख्नु भएको छ मैले बोलिरहेको छु तपाईले सुनिराख्नु भएको छ मैले बोलिरहेको छु तपाई घरमा हुँदै गर्दा यदि तपाई कुचो लगाउनु भयो त तपाईको काम हो खाना पकाउनु भयो तपाईको काम हो तपाई पसल हुनुहुन्छ त तपाईको काम हो शिक्षक हुनुहुन्छ पढाउने तपाईको काम हो व्यवसाय भने के रे गर्नुस् त के रे काम यतातिर छ सुन्नुस् है व्यवसाय आत्मिका भनेको म व्यवसाय यहाँ छ आत्मिका यहाँ म यहाँ छु यहाँ के छ रे भन्नुस् त के छ यहाँ के छ काम छ यहाँ के छ काम यहाँ म छु व्यवसाय आत्मिका बुद्धि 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 भनेको बुद्धि हाम्रो दिमाग हाम्रो मन हाम्रो ध्यान के रे हाम्रो ध्यान फेरि भन्नुस् त यहाँ के छ काम यहाँ के छ यहाँ के छ ध्यान यहाँ के छ काम यहाँ के छ ध्यान व्यवसाय आत्मिका बुद्धि एकह गुरु नन्दन यदि तपाईको काम र तपाईको ध्यान एक भयो भने तपाईं तपाईंको क्षेत्रको बादशाह बन्नुहुन्छ चाहिने के रहेछ ध्यान सुन्नुस् एउटा किराना पसलले आफ्नो सारा ध्यान त्यहाँ आएका ग्राहकलाई कसरी राम्रो व्यवहार गर्ने कसरी राम्ररी बोल्ने कसरी ग्राहकलाई सन्तुष्ट पार्ने भनेर यदि सोच्नु भयो भने त्यो किराना पसल त्यो क्षेत्रको मात्र होइन देशकै सर्वोत्कृष्ट किराना पसल बन्छ जस्तै भागवतीले विडम्बना हाम्रो काम एकातिर छ हाम्रो ध्यान अन्तैतिर छ शिक्षकको ध्यान अन्तैतिर छ अभिभावकको ध्यान अन्तैतिर छ हाम्रो काममा छैन के चाहिन्छ रे भन्नुहोस् त के चाहिन्छ रे ध्यान ध्यान के चाहिन्छ चा?